सोधिसकेको छ पहिला पनि। स्वास्थ्य सेवा ऐन 2053 बमोजिम नेपालमा हेल्थकेयर सर्भिस जम्मा तीनवटा मात्रै थियो, हेल्थकेयर सिस्टम है, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक। तर 2054 साल 9 महिना 7 गते एउटा थप गरिएको छ, युनानी हेल्थकेयर सिस्टम है। त हाल नेपालमा हेल्थ केयर सिस्टम कतिवटा भयो? त हाल नेपालमा हेल्थ केयर सिस्टम जम्मा 4 वटा भयो है। ठीक छ, हाल नेपालको लागि जम्मा हेल्थ केयर सिस्टम कतिवटा रहेको छ? त नेपालमा जम्मा हेल्थ केयर सिस्टम 4 वटा रहेको छ यो मिलाएर। तर क्वेशनले सोधेको छ 2053 बमोजिम भनेको छ भने तपाईहरुले 3 वटा मात्रै लगाउनु होला। ठीक है, ठीक छ, क्लियर हुनुहुन्छ नि साथीहरु? यसमा कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छ भने भन्नुस् है। ल त्यसै गरी ओल्डेस्ट हेल्थ केयर सिस्टम, सबैभन्दा ओल्डेस्ट हेल्थ केयर सिस्टम कुन हो? त एलोप्याथिक लेखेको छ, आयुर्वेदिक। सबैभन्दा पुरानो हेल्थ केयर सिस्टम चाहिँ कुन रहेको छ? त आयुर्वेदिक रहेको छ है। त्यसै गरी फादर अफ आयुर्वेद, आयुर्वेद को फादर को रहेको छ भन्नुस् त? आयुर्वेद को फादर को रहेको छ, कमेंट गरौँ है साथीहरु। हु इज नोन एज फादर अफ आयुर्वेद? धनवंतरी है, फादर अफ आयुर्वेद धनवंतरी रहेको छ है। ठीक छ, ओके, एकदम राम्रो। त्यसै गरी फादर अफ मेडिसिन, मेडिसिनको फादर भनेर कसलाई चिनिन्छ? त हिपोक्रेट्सलाई भन्छ है। त्यसै गरी मोडर्न हेल्थ केयर सिस्टम, मोडर्न हेल्थ केयर सिस्टम कुन हो? त मोडर्नमा अहिले चलिराखेको भनेको एलोप्याथिक हो है। अहिले नेपालमा अथवा विश्वभरि चलिराखेको मोडर्न हेल्थ केयर सिस्टम कुन हो? त एलोप्याथिक रहेको छ है। त ठिक छ, त्यसै गरी आयरन कर्ड्स, आयरन और डायमन्ड कट डायमन्ड केसँग रिलेटेड रहेको छ? त होमियोपैथिकसँग रिलेटेड रहेको छ है, होमियोपैथीसँग रिलेटेड छ। आइरनले आइरनलाई काट्छ, मतलब जे समस्या छ त्यही विरुद्धमा चाहिँ औषधि प्रयोग गरेर त्यसलाई बढाउँछ सुरुमा, र त्यस पछाडि फेरि चाहिँ त्यसलाई कम गर्ने गर्दछ। त्यसलाई भन्छ होमियोपैथिक हेल्थ केयर सिस्टम है। त अर्को छ फादर अफ होमियोपैथी, होमियोपैथीको फादर भनेर कसलाई चिनिने गर्दछ भने होमियोप्याथीको फादर चाहिँ स्यामुएल ह्यान्डम्यान रहेको छ है, डाक्टर स्यामुएल। डाक्टर लेख्नुस् न अगाडिमा है, डाक्टर स्यामुएल ह्यान्डम्यान, फादर अफ होमियोप्याथी डाक्टर स्यामुएल ह्यान्डम्यान। फादर अफ एनाटोमी इज हिरोफिलस है। ठीक छ, त्यसै गरी टाइप्स अफ गुड, गुड्स भन्नाले माल सामान भन्छ यसलाई। गुड्स कति प्रकारको हुन्छ? त 2 प्रकारको हुन्छ है।
कति प्रकार को गुड्स हुन्छ त दुई प्रकार को हुन्छ एउटा हुन्छ कंज्युमेबल गुड्स खर्च भएर जाने र एउटा हुन्छ नॉन कंज्युमेबल खर्च भएर नजाने यो भयो र यो भयो खर्च भएर नजाने गुड्स जम्मा दुई प्रकार को हुन्छ माल सामान जम्मा दुई प्रकार को हुन्छ है त ठीक छ गुड्स जमा कति प्रकार को हुन्छ त त्यसै गरी खर्च भएर जाने जुन सामान छ यो चाहिँ मलेपा फारम नम्बर कति मा रहेको छ त खर्च भएर जाने सामान को चाहिँ कति नम्बर मलेपा फारम नम्बर मा हो त 52 नम्बर मा रहेको छ है र अहिले हाल साल मा हेर्नु भयो भने 407 है त हाल को यदि नया वाला अपडेटेड हेर्नु हुन्छ भने 407 हो है ठीक छ र खर्च भएर नजाने भनेको 47 नम्बर मा र अपडेटेड भनेको 408 नम्बर याद गर्नु होला फर्स्ट मा यो लगाउनु होला छैन भने यो लगाउने पुरानो वाला यसमा पनि फर्स्ट मा यो लगाउने छैन भने मात्रै सेकेन्ड मा 52 मा जानु होला है कन्ज्युमेबल र नॉन कन्ज्युमेबल जसदी कि औषधि के भयो खर्च भएर जाने त्यसैगरी फ्यान भयो अफिस मा फर्निचर भयो हैन डेस्क बेन्च यताउति जे छ खर्च भएर नजाने सामानहरु भयो हैन नॉन कन्ज्युमेबल भनेको 47 नम्बर मा पहिला थियो अहिले यसलाई चेन्ज गरेर 408 बनाइदिएको छ कन्ज्युमेबल भनेको पहिला थियो 52 नम्बर मा अहिले यसलाई चेन्ज गरेर चाहिँ कति बनाइदिएको छ 407 नम्बर बनाइदिएको छ है ठीक छ अर्को छ 6 राइट्स अफ एलएमआईएस एलएमआईएस को जम्मा 6 वटा राइट्स हुन्छ है ठीक छ त एलएमआईएस को जम्मा 6 वटा राइट्सहरु हुने गर्दछ राइट गुड हुनु पर्छ राइट गुड भन्नाले सही सामान हुनु पर्छ औषधि को अथवा जे पनि सामान आउँछ त्यसको कन्डिसन राम्रो हुनु पर्छ राइट क्वालिटी भन्नाले गुणस्तरीय सामान हुनु पर्छ राइट कोस्ट भन्नाले जुन लागत रेट छ त्यही अनुसार दिनु पर्छ राइट टाइम भनेको सही समयमा र राइट प्लेस भनेको सही ठाउँमा पुर्याउनु पर्छ है यसलाई भन्छ 6 राइट्स अफ एलएमआईएस यहीबाट क्वेशन तपाईहरुले सोधिन सक्छ व्हिच इज नॉट अ 6 राइट्स अफ एलएमआईएस है यहाँबाट क्वेशन आउन सक्छ यसको किसिमको कुन एलएमआईएस को राइट्स होइन 6 राइट्स मा कुन पर्दैन हैन क्वेशन आउन सक्छ है यहाँबाट त्यसैगरी प्रत्येक वर्ष नेपालमा उत्कृष्ट कर्मचारीलाई उपहार दिन्छ कतिको उपहार दिन्छ भन्नुस् त प्रत्येक वर्ष कर्मचारीलाई के गर्छ भने नेपालको एउटा उत्कृष्ट कर्मचारी भनेर चाहिँ घोषणा गर्छ स्वास्थ्यमा त्यसको चाहिँ पैसा कति दिन्छ त 1 लाख दिन्छ है 1 लाख 1 लाख रुपैयाँ दिन्छ है त उत्कृष्ट कर्मचारीलाई जम्मा 1 लाख रुपैयाँ दिन्छ लाख छैन लाख है त अर्को छ हेल्थ सर्भिस
हेल्थ सर्विस एक्ट यसलाई भन्छ स्वास्थ्य सेवा ऐन। स्वास्थ्य सेवा ऐन कहिले आएको हो त? स्वास्थ्य सेवा ऐन चाहिँ 2053 बीएस मा आएको छ है। त्यसैगरी हेल्थ सर्विस रेगुलेशन स्वास्थ्य सेवा नियमावली 2055 मा आएको छ है। ठीक छ, नेपालमा स्वास्थ्य सेवा ऐन कहिले आएको छ त? स्वास्थ्य सेवा ऐन 2053 मा आएको छ। स्वास्थ्य सेवा नियमावली कहिले आएको छ है? स्वास्थ्य सेवा नियमावली, यो नियमावली कहिले आएको हो त? 2055 बीएस मा आएको छ है। ठीक छ, नेपालमा स्वास्थ्य सेवा ऐन 2053 मा र स्वास्थ्य सेवा नियमावली 2055 बीएस मा है। अर्को छ एनएनसी, नेपाल नर्सिङ एक्ट कहिले आएको छ? एनएनसी मा आउनुहोस् है, नेपाल नर्सिङ काउन्सिलको एक्ट कहिले आएको छ? नर्सिङको साथीहरूले मात्रै लेख्नु होला यो। एनएनसीको एक्ट कहिले आएको छ त? 2052 बीएस है त। र एनएनसीको रेगुलेसन कहिले आएको छ त? 2065 बीएस। एडीमा लेख्न चाहनुहुन्छ भने यसमा लेख्नु होला 1996 एडी, र यसमा 2008 एडी है। एडीमा पनि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। एनएनसीको एक्ट 2052 एनएनसीको रेगुलेसन 2065 है। अब हाम्रो एनएचपिसी, एनएचपिसीको एक्ट कहिले आएको छ? एनएचपिसीको एक्ट चाहिँ आएको छ 2053 बीएसमा, र एनएचपिसीको रेगुलेसन कहिले आएको छ, नियमावली कहिले आएको हो त? 2056 बीएस है। ठीक छ, अर्को महिलाको हकमा परीक्षण काल कति महिनाको हुन्छ त? महिलाको हकमा परीक्षण काल 6 महिना, र पुरुषको हकमा परीक्षण काल, पुरुषको हकमा परीक्षण काल भनेको 1 वर्ष हो है त। महिलाको हकमा चाहिँ परीक्षण काल 6 महिना हुन्छ, तर पुरुषको हकमा परीक्षण काल भनेको 12 महिना हुन्छ अथवा 1 वर्ष भन्दा पनि भयो है। त्यसैगरी स्वास्थ्यको व्यवस्था संविधानको कतियौ धारामा व्यवस्था गरेको छ है? व्यवस्था गरेको छ कति नम्बरमा हो त? 35 नम्बरमा है। 35 नम्बर धारामा स्वास्थ्यको बारेमा चाहिँ के गरेको छ? व्यवस्थाहरू गरिएको छ, शुद्ध खाने पानी उपचारको होइन, त्यसै गरी उपचार सम्बन्धी जानकारीको होइन, त्यसमा चाहिँ के गरेको छ? 35 नम्बर दफामा चाहिँ व्यवस्था गरेको छ। स्वास्थ्यको व्यवस्था नेपालको संविधान कति नम्बरमा गरेको छ भने 35 नम्बर धारामा यसको व्यवस्था गरेको छ है। ठीक छ, स्वास्थ्य सेवा ऐन तपाईँहरूलाई हेल्थ सर्भिस नेपालकै एज अ होलमा स्वास्थ्य सेवा ऐन कहिले आएको छ? 2053 बीएसमा। त्यसै गरी नेपाल हेल्थ सर्भिस रेगुलेसन नेपालको स्वास्थ्य सेवा नियमावली कहिले आएको छ त? 2055 बीएसमा है। ठिक छ,
अर्को एनएनसी नेपाल नर्सिङ काउन्सिल जो नर्सिङमा दर्ता गराउँछ ए अनमी स्टाफ नर्स बिएनहरू उहाँहरूको काउन्सिलको पनि एक्ट आएको छ 2052 एक्ट आएको हो र 2065 रेगुलेसन आएको छ है र एनएचपिसी जो अहेब त्यसै गरी अनमी अहेब भन्छु एचए अहेब बिपिएचहरू दर्ता गराउँछ एनएचपिसीमा उहाँहरूको एक्ट आएको छ 2053 र एनएचपिसीको रेगुलेसन 2056 महिलाको हकमा परीक्षण काल 6 महिना हुन्छ र पुरुषको हकमा परीक्षण काल 1 वर्ष हुन्छ है र स्वास्थ्यको व्यवस्था संविधानको कति नम्बर धारामा गरेको छ भने 35 नम्बर धारामा यसको व्यवस्थाहरू चाहिँ स्वास्थ्यका व्यवस्थाहरू चाहिँ गरेको छ जसमा शुद्ध खाने पानीको व्यवस्था होइन त्यसै गरी अर्को चाहिँ उपचारको बारेमा जानकारी लिने व्यवस्था है त्यसै गरी अर्को चाहिँ निशुल्क सेवा चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू निशुल्क रूपमा उसले पाउनुपर्ने त्यो व्यवस्थाहरू गरेको छ 35 नम्बर धारामा।